अर्जुन लिम्बू अध्यक्ष लिम्बुवानन्द केन्द्र प्रमुख अतिथि माननीय गंगा प्रसाद उप्रेती कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान विक्रम सम्वत 2079 ज्येष्ठ 20 गते शुक्रबार तदनुसार 3 जुन 2022। उहाँलाई अभिनन्दन कार्यक्रम गरेका पार्टीले उहाँका धन्यवाद। धन्यवाद। आसन गरिदिनु होला। यस पछाडि आजको हाम्रो पुरस्कार वितरण कार्यक्रम रहेको छ। पुस्तक लिम्बुवान आन्दोलन विकास क्रम विगत र वर्तमान विजय लुम्फुवा लिम्बुज्यूको किताबले प्राप्त गरेको छ। अब किताबको अगाडि पछाडि यस्तो छ र केही प्रति हामीसँग यहाँ पनि छ, तपाईँहरूले लिएर जान सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। उक्त पुरस्कारको राशि प्राप्त गर्नको लागि अघि हामीले जस्तो उहाँ लेखकको बुवा हस्तदेव लुम्फुवाजी हामीसँग हुनुहुन्छ र सो पुरस्कार राशिलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनको लागि प्रमुख अतिथि गंगा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ललितपुर चुम्लुङ टिकी लेभल सोसाइटी ललितपुर प्रमाणपत्र श्री विजय प्रसाद लुम्फुवा धरान हालिके। लिम्बू र लिम्बुवान क्षेत्रको भाषा, संस्कृति, इतिहास, आदिवासी ज्ञान, सिप तथा राजनीतिक, सामाजिक, आर्थिक र शैक्षिक विषयहरूमा विवेचनात्मक अनुसन्धान र ज्ञान अभिवृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उत्कृष्ट प्रकाशित पुस्तकलाई पुरस्कृत गर्ने गरी स्थापना भएको विष्णुदत्त सरस्वती आङ्गवाङ प्राज्ञिक पुरस्कार 2075 तपाईँको कृति लिम्बुवान आन्दोलन विकास क्रम विगत र वर्तमानलाई प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। टङ्कमामा सचिव भगिराज इङनाम, लिम्बुवान अध्ययन केन्द्र प्राज्ञिक पुरस्कार तथा अनुसन्धान वृत्ति छनौट समिति, अर्जुन लिम्बू अध्यक्ष लिम्बुवान अध्ययन केन्द्र प्रमुख अतिथि माननीय गंगा प्रसाद उप्रेती कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान। र पुरस्कारको राशि 1 लाख रुपियाँ छ। यो चाहिँ विशेष हाम्रो विशिष्ट अतिथि विष्णुदत्त आङ्गवाङज्यूको हस्तपावले देला। विशेष अतिथि प्रेजेन्टरज्यूबाट धन्यवाद फ्रेन्ड्सहरूलाई। पुरस्कृत पुस्तक हो यो र यसको बेहोरा पनि लगभग त्यही नै छ। त्यही पनि म पढेर सुनाएँ। लिम्बुवान अध्ययन केन्द्र ललितपुर चुम्लुङ टिकी टेबल सोसाइटी ललितपुर, डाक्टर मारवाङ लिम्बू याक्थुङ तेतुम, हाल मिचिगन, अमेरिका। लिम्बू र लिम्बुवान क्षेत्रको भाषा, संस्कृति, इतिहास, आदिवासी ज्ञान, सिप तथा राजनीतिक, सामाजिक, आर्थिक र शैक्षिक विषयहरूमा विवेचनात्मक अनुसन्धान र ज्ञान अभिवृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उत्कृष्ट प्रकाशित पुस्तकहरूलाई पुरस्कृत गर्ने गरी स्थापना भएको विष्णुदत्त सरस्वती आङ्गवाङ प्राज्ञिक पुरस्कार 2078 तपाईँको कृति डिलिङ्किङ, रेलिङ्किङ एन्ड लिङ्किङ
राइटिङ एन्ड ट्राइबलिस्टलाई प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव टङ्कमा भवन, भगिराज इङनाम संयोजक, लिम्बुवा अध्ययन केन्द्र, प्राज्ञिक पुरस्कार तथा अनुसन्धान व्यक्ति छनौट समिति, अर्जुन लिम्बू अध्यक्ष, लिम्बुवा अध्ययन केन्द्र, प्रमुख अतिथि माननीय गंगा प्रसाद उप्रेती, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, सरलाई हार्दिक अभिनन्दन। धन्यवाद। खादा उडाई सम्मान गरिदिनुहुँदा विशेष अतिथि प्रेम एक्टेन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुरा चाहिँ यो पुरस्कारले तपाईँ हामीमाझ किताब लेख्न मन पराउने र लेखिरहनु भएका लेखक, अनुसन्धानकर्ता, अध्येताहरूलाई पुरस्कृत भएका पुस्तकहरूको, हामी बाटोमा आएका पुस्तकहरूको अध्ययनबाट राम्रो थियो र लिम्बुवानको आन्दोलन विकास क्रम विगत र वर्तमानमा के कस्तो अवस्थामा रहेको छ भन्ने एउटा डिटेल रिभ्यू र एनालाइटिकल पुस्तक यो लिम्बुवानको आन्दोलन। तपाईँ हामीले कति आन्दोलनहरू चाहिँ आफै भाग लिएर या भोगेर नेतृत्वमा गर्नु पनि भएको हुनेछ तपाईँहरूमा कतिजना, र कतिपयले आर्थिक, सामाजिक, नैतिक रूपमा सपोर्ट पनि गरिराख्नु भएको छ। र त्यो पुस्तकहरूलाई आर्टिकुलेट गर्दाखेरि चाहिँ एउटा फरक तरिकाको पुस्तक अथवा ज्ञानको रूपमा चाहिँ एउटा इतिहास हुन्छ भन्ने पुस्तक चाहिँ यो लिम्बुवानको आन्दोलन भन्ने पुस्तक रहेको छ। र यो पुस्तकको बारेमा मैले घोषण गर्नेले यतिदेखि बेसी बोल्यो भने खराब हुन्छ र यो बारेमा भन्नको लागि विजय लुम्बुवाज्यूले एउटा टेक्स्ट छ हामीसँग झन्डै 7 पेजको, र यहाँ अहिले प्राविधिक कारणले हामी त्यो पढ्न सक्यौँ, तर उहाँको बुवाले यो पुरस्कार प्राप्तिको बारेमा आफ्नो केही धारणाहरू राख्नु र उहाँलाई राखिदिनुको लागि यो स्टेजमा दिनमा हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू अनि सबै उपस्थित सज्जन महानुभाव, अनि आज मेरो छोराले यो पुस्तक सम्बन्धीमा पुरस्कृत भएको अवसरमा मेरो छोराको तर्फबाट म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो अरू भन्ने केही छैन। धन्यवाद। बुवा स्तरीय लुम्बुवाज्यूलाई धेरै धेरै धन्यवाद। आजको यो प्रोग्रामलाई चेयर गर्नुहुने हाम्रा चेयरलाई अनि हाम्रो विशिष्ट चाहिँ हाम्रो अतिथिज्यू, अनि त्यस्तै हाम्रा चाहिँ याकिङ चुम्बनका अध्यक्ष, साथै यता हाम्रो विष्णुदत्त सरस्वती आमवान एउटा फन्डलाई चाहिँ एउटा याकिङमा अथवा नेपालमै इन्ट्रोड्युस गरेर अथवा साउथ एसियामै इन्ट्रोड्युस गरेर त्यो कसरी चाहिँ एमर्जिङ स्कलर र एमर्ज भइसकेको स्कलरलाई चाहिँ अगाडि चाहिँ उत्साहका साथ जानलाई चाहिँ त्यो इन्करेज गर्नुहुनेलाई, साथै बुवा हस्तवीर अनि ग्रेट म्यानहरू र एमर्जिङ स्कलरहरू, एक्टिभिस्टहरू, पहिचानवादीहरू, साथै आज चाहिँ हाम्रो संसारको फेस यही याकिङ चुम्बुङको छत मुनि बसेर र हामीले संसार परिवर्तन गर्न सक्छौँ भन्ने आशा, आकाङ्क्षा र होप लिएर प्रस्तुत हुने, साथै तपाईँहरू जस्तो व्यक्तित्वले हामी जस्तो एउटा एमर्जिङ स्कलर, एउटा बाटोमा लाग्ने व्यक्तित्वहरूलाई सही बाटोमा लानुहुने सम्पूर्ण टुटुचुम्नेहरूलाई सेवाहरू। आज म मोस्टली के कुरा गर्नु गइरहेको छु भने पुस्तकमा के छ भने पुस्तक सेल्फमा छ
त यो भन्ने अपर्च्युनिटी मलाई चाहिँ प्रोसेस के हो त त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। र सबैभन्दा पहिले मैले अघि पनि धेरै बोलेँ हाम्रो विष्णु दाइ र सरस्वती भाउजूको बारेमा। तर यदि विष्णुदत्त सरस्वती आम्बुङ प्राज्ञिक पुरस्कार यसले चाहिँ धेरै याक्तुनहरू मात्रै नभएर नन याक्तुनहरू अथवा याक्तुनहरूको बारेमा चाहिँ स्टडी गर्ने सम्पूर्ण हाम्रा इमर्जिङ अथवा तुतुतुम्याङहरू जुन मलाई जहाँसम्म लाग्छ यस्तो खालको अवार्डहरूमा तुतुतुम्याङ र या फेदामाहरूलाई पनि एक्सक्लुड गर्नुहुन्न। र मैले भर्खरै रिसर्च साइटमा भिजिट गर्नु गएँ। मुन्दुम स्थलहरू इतिहासहरू होइन तपाईँको जो माङयुक्नाहरू हाङयुक्नाहरू हेरेर आएँ। उहाँहरूलाई पनि एक्सक्लुड नगरिकन आफूले जानेको लेभलबाट जसले चाहिँ राम्रोसँग प्रस्तुत गर्छ डेलिभरी गर्छ सबैलाई यो हाम्रो विष्णुदत्त सरस्वती आम्बुङ प्राज्ञिक पुरस्कारले चाहिँ हामीले सुसज्जित गर्नुपर्छ भन्ने पनि म यही देशबाट भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ यो एलएससीले लिम्बन स्टडी सेन्टरले चाहिँ म 2014 सालको डिसेम्बरदेखि यहाँ हजुरहरू सामु उपस्थित भएको छु र तपाईँले मलाई म त्यति बेला एउटा काँचो एउटा स्कलर थिएँ। तपाईँले मलाई यति धेरै रिफाइन गर्नुभयो र एलएससी इट्सेल्फले कति गर्यो भन्ने कुरा चाहिँ तपाईँको एलएससीमा प्रत्येक हुने एक्टिभिटिज र त्यहाँ भएको हाम्रो यो प्राज्ञिक पुरस्कार पाउने तुतुतुम्याङहरूले लेख्नु भएको रिपोर्टहरू हेर्नुभयो भने कसरी इजिली हाम्रो याक्तुङहरूको चाहिँ एउटा तपाईँको सावयाहाङ याहाङ थिबोक याक्तुङ र याक्तुङ स्वानहरूको माटो मुन्दुम र तपाईँको इतिहासलाई उठाएको छ भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि हामी सबैले अलिकति पढ्ने पनि बानी गर्नुपर्छ र जस्तो हाम्रो याक्तुङ सुन्दुम अथवा लिम्बन स्टडी सेन्टरले कति कठोर प्रयास गरेको छ भन्ने पनि पाइन्छ। र मैले अलमोस्ट सबै पढेर त्यहाँका राइटरहरूसँग पनि रिपोर्ट लेख्नेहरू तुतुतुम्याङसँग पनि मैले सल्लाह गर्दै आएको छु। र ओभरअल 2014देखि आज 2022मा मागङ खवाङ आज यहाँ उभिएको छ। उसको समअप गर्ने म एउटा स्कलर हुँ, म एउटा ग्लोबल लेभलको स्कलर हुँ। मेरो विद्यार्थी ग्लोबली छ र ग्लोबल लेभलको प्रोफेसरसँग मेरो नेटवर्क छ किनभने म एउटा इन्टरनेसनल जर्नलको म के त एडिटर इन चिफ हुँ। र त्यसको त्यो मैले सबै ग्लोबली सबै चाहिँ तपाईँको स्कलरहरू इन्स्टिट्युसनहरूको नारी छानेर मैले भन्नुपर्दा के भन्छु भने एउटै शब्दमा एउटै सेन्टेन्समा वाट ह्यापन्स हियर क्यान चेन्ज द वर्ल्ड। तपाईँको जुन एलएससीले गरेको कामले चाहिँ तपाईँ हामीले राम्रोसँग त्यसलाई चाहिँ हामीले रिफाइनिङ गरेर तपाईँ हामी एकमुष्ट गरेर कसरी चाहिँ त्यसलाई अहिलेको जमाना भनेको पब्लिक पियर रिभ्यू भनेको छ। मैले तपाईँको कसैको नाम एकजना भने मारङले मेरो नाम तोक्यो होइन कि सम्पूर्ण याक्तुङ लाजे भन्दा तपाईँ नबिर्सिनु होला। तपाईँलाई 1816मा याक्तुङलाई डिभाइड गरेर इन्डिया सिक्किम कालिम्पोङ चाहिँ त्यसलाई छरपष्ट पारेर बसेको छ। त्यसले गर्दाखेरि याक्तुङको बारेमा मलाई एमएमा थेसिस लेख्न सिकाइयो। नेपालको पूर्व जिल्लाहरू भन्यो त्यो भनेको एब्सोल्युटली 100% रङ डिस्कोर्स हो। द्याट्स हाउ आवर नलेज वाज क्रिएटेड एन्ड द्याट्स हाउ आवर नलेज वाज डिस्ट्रोयड। त्यसले गर्दाखेरि जे चाहिँ एलएससीमा क्यान चेन्ज द वर्ल्ड भनेको छु। र अर्को कुरा चाहिँ यो अवार्ड तपाईँहरूले मलाई दिनुभएको छ। त्यो सानो झोलामा निकै धेरै चाहिँ गिटारहरू देखेको थिएँ। तर यो मारोहाङ एक्लैले जितेको कहिले पनि होइन, म कहिले पनि भन्नेवाला छुइनँ। यहाँ तपाईँहरू बस्नु भएकोले कति धेरै बुकको ठेरियर दिनुभएको छ, तपाईँहरूले मलाई इन्टरभ्यू दिनुभएको छ, यहाँको तुतुतुम्याङले दिनुभएको छ। यो अवार्ड मैले पाउनुमा सबै तुतुतुम्याङ र या फेदाङमा अनि कतिजना मलाई इन्टरभ्यू दिएर त्यो नलेज मलाई दिने व्यक्तित्वहरू अहिले उहाँहरू अहिले यो धरतीमा हुनुहुन्न। त्यसले गर्दाखेरि यो कसलाई म चाहिँ धन्यवाद दिन चाहन्छु भने यो दिनको लागि मलाई प्रिपेयर गर्ने मारङ आफै आएको होइन। याक्तुङ लाजे नेपालबाट मलाई कन्ट्रिब्युट गर्ने सम्पूर्ण तुतुतुम्याङलाई सेवा गर्न चाहन्छु। त्यस्तै याक्तुङ लाजे सिक्किमबाट, याक्तुङ लाजे कालिम्पोङबाट, याक्तुङ लाजे आसामबाट, अनि त्यहाँदेखि आएर चाहिँ युके, युएसए,
भुटान र बर्मा र मलाई चाहिँ थाइल्यान्डबाट पनि सम्पूर्ण हाम्रो याक्थुङहरूले र याक्थुङ सम्बन्धी ज्ञान भएको नन याक्थुङहरूले चाहिँ मलाई यो मारवाङ तपाईँहरूले मलाई पिटेर मलाई मिलाएर मलाई क्रिटिक गरेर तपाईँहरूले मलाई उभ्याउनु भएको छ। कसैले मेरो बारेमा के भने मैले कहिले पनि म चिताउँदै पाउँदिनँ, किनभने तपाईँले भनेको कुरा सही हो भने 2000 वर्षपछि जन्मिने स्कलरले मारवाङको सम्मान गर्छ। 5000 वर्षपछि जन्मिने ग्लोबल इन्डिजिनस स्कलरले मारवाङको रेस्पेक्ट गर्छ, अनर गर्छ। त्यसै गर्दा म भन्छु कि तपाईँ हामीले कसैको पनि क्रिटिक गर्दाखेरि ओपन हुनुपर्छ र अहिलेको हाम्रो क्रिटिसिजम भनेको यो पब्लिक हुनुपर्छ। र तपाईँ हामीले के भन्दैछौँ र के गर्दैछौँ भनौँ भन्दाखेरि पहिले हामीले चाहिँ अलिकति सोचेर चाहिँ गरेको राम्रो हो कि जस्तो कि मलाई छ। अनि अर्को कुरा चाहिँ यो आजको यो पुरस्कार पाउनुको लागि मारवाङले धेरै बुक लेखेको छ। मेरो बुकको एकताका एउटै मात्रै बुकको $800-900 पर्थ्यो, जो मारवाङले अफर गर्नु सक्दैन थियो। यसको लागि यो मेरो टोपीको कुनामा लेखेको हाइयाक्स भन्छ हिमालयन याक्थुङ कल्चरल स्टडिज, उहाँहरू यही टोपी लगाएर अरू कुनामा र वरपर यहाँ क्यामेरामा पनि मैले देखिरहेको छु। उहाँहरूले मैले हामीले रिक्वेस्ट गरेर युएसएको पब्लिसलाई रिक्वेस्ट गरेर लो प्राइसमा हामीले पब्लिस गरेर अझै पनि उहाँलाई यसलाई चाहिँ धेरै याक्थुङ र नन याक्थुङबाट चाहिँ नेपालीमा रिक्वेस्ट भएको हुनाले, किनभने यसलाई चाहिँ मैले अलिकति एकाडेमिक फ्लेभर पनि दिएको छु, यसमा थ्योरी पनि हालेको छु। त्यो थ्योरी हाल्दा हाम्रो प्र्याक्टिस कस्तो छ र तपाईँ हामीलाई चाहिँ यो 250 र 300 को हाराहारीमा 300 भन्दाखेरि मैले सेनकालीन विजयपुरको कुरा पनि गरिरहेको छु, त्यसले हाम्रो दिमागलाई कतिको पोल्युट गरेको छ र अहिलेको क्रिटिसिजमले हाम्रो दिमागलाई कतिको प्रमोट गरेको छ, त्यो कुराहरू पनि मैले यो बुकमा इन्क्लुड गरेको छु होइन। त्यसले गर्दा उहाँले आज नेपालीमा लेख्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि क्यानाडाबाट मेरो दाइ हुनुहुन्छ विष्णुलोका आमगुवाङ, उहाँ पनि आफैले यो हाइयाक्स मेम्बर हो। उहाँ चाहिँ मुरिङ्गा खारिङ्गा जाँदाखेरि उहाँ र मलाई चाहिँ सगरमाथा चढे भन्दा धेरै भयो। उहाँको खुट्टा यसरी चलाउनुहुन्थ्यो र मलाई जहाँसम्म लाग्छ त्यो उहाँको पीडाहरू मेरो हाइयाक्स मेम्बरको पीडाहरू आउने याक्थुङहरूको हिस्ट्रीमा चाहिँ संलग्न म पारेर चाहिँ राख्नेछु। साथै तपाईँहरूले पनि अब विभिन्न खालको थट्स आइडियाजहरू कमेन्ट्सहरू दिनुहुन्छ। म नेगेटिभलाई कहिले पनि नेगेटिभ भन्दिनँ, तपाईँको नेगेटिभ कमेन्टले मलाई चाहिँ छापा वाल्सु बनाउँछ मलाई, र त्यो कुराहरू पनि चाहिँ हाम्रो बुकहरूमा रहनेछ। तपाईँको सहयोगको पनि म अपेक्षा राख्दछु। त्यस्तै गरेर जस्तो अब यो डिआरएल मैले अघि भने यो डिआरएल मेरो यो बुक चाहिँ एकाडेमिक फ्लेभर छ। अलिकति मेरो रिडर यहाँ हो भनेर मैले कोसिस गरेको छु। अहिले याक्थुङहरूको प्रोग्राम भइराखेको छ। मैले हाम्रो चाहिँ हाम्रो अतिथिज्यूलाई चाहिँ भन्नुपर्ने हुन्छ होइन, चिफ गेस्टलाई। हामी अहिले याक्थुङ यहाँ मेजोरिटी याक्थुङ भए पनि हामीलाई ओरिएन्ट गर्दै आएको भाषालाई मानेर हामीले रेस्पेक्ट गरेर हामी नेपाली भाषा बोलिराखेको छौँ। त्यसले गर्दाखेरि हामीले अब के बुझ्नुपर्छ भने यो डिआरएलको खास अर्थ भनेको कसरी चाहिँ यो आफ्नो दिमागमा कोलोनाइज गरेको दिमागलाई, जस्तो आजभन्दा अब केही अग्रजदाहरूले यहाँ प्रस्तुत गर्नुभयो, मैले तपाईँको दिमागको चाहिँ तपाईँको लेयरहरू कुन लेयरबाट बोल्दै हुनुहुन्छ भन्ने मात्रै हेरेँ, किनभने त्यो तपाईँहरूले बोलेको कुरो पनि मेरो भविष्यको बुकहरूमा आउने छन् होइन। तर कसरी चाहिँ हामीलाई चाहिँ लेयर बाई लेयर चाहिँ थपेको छ र हामी याक्थुङ पाउनु चाहिँ के त जिरो भएको छ। जस्तो तपाईँ प्याजै फुटाउँदै जानुहोस्, याक्थुङ खोज्नुहोस्, तपाईँ पिओपिएस पाउनुहुन्न। त्यस्तै हाम्रो चाहिँ अहिले म गएँ नि माटो रहेछ नि त, त्यहाँ माटोलाई मुन्दुम मिलाएको छ नि हाम्रो अग्रज के अरे याङहरूले, थिबोङ याक्थुङहरूले माटोसँग मिलाएर मुन्दुम बनाएछन् नि, त्यहाँदेखि इतिहास बनाएछन् नि। तर मैले यो कुरा गर्दाखेरि सिक्किमका मेरो दाइ जसराज सुब्बाले फुल कमेन्ट अफ रेटोरिक प्रोफेसर अफ तथा अमेरिका भनेर लेख्नु भएको थियो। त्यो भनेको आई डोन्ट माइन्ड एट अल, तर उहाँको दिमागको लेयर कुन लेयरदेखि बोल्दै हुनुहुन्छ, उहाँलाई कतिको तपाईँ कोलोनाइज गरिएको छ र त्यो कोलोनाइज गरेको दिमागलाई कति टाइम लाग्छ होला त्यो डिकोलोनाइज गर्नु। द्याट्स वाट आई वाज थिङ्किङ। अघि बिहान पनि मैले एकचोटि फोटो मैले हेरेर गरेको थिएँ र मैले भन्नु खोजेको यति धेरै एकाडेमिक फ्लेभर लिएर पनि तपाईँहरूले यो बुकलाई बुझेर याक्थुङ पनि देखेर
तपाईँले एउटा याक्टुङको एउटा स्कलरको एक्टिभिजमलाई बुझेर पटक पटक मैले चाहिँ यहाँ केवाइसीको मैले खण्डन गरेँ, किनभने मलाई चित्त बुझेन। त्यो भएर 50 वर्षमा फेल हुन्छ, किनभने यहाँ भनेको प्रजातन्त्र आएको भनेको अहिले 30 वर्ष त हाराहारी हुन्छ। 30 वर्ष पछाडि मारवाङ यति बोल्छ भने अब 100 वर्ष पछाडि जन्मिने मारवाङ र अरू व्यक्तित्वहरू यति मात्रै बोल्दैनन्, धेरै बोल्छन्। त्यसले गर्दाखेरि तपाईँ हामीले गरेको मिस्टेक्सहरू, तपाईँलाई हामीले चाहिँ विभिन्न स्वार्थको हिसाबले छोड्नु खोजेको विभिन्न कुराहरू हाम्रा सन्ततिहरूले क्लियरली के त उनीहरूले इन्भिजन गर्छन्, देख्न सक्छन्। त्यसले गर्दा भन्छु कि म तपाईँ हामीले यति 30 वर्षको पछाडि पनि एउटा राम्रो कुरा आइडेन्टिटी पहिचान र इतिहास मुन्दुक मौलिकता र हाम्रो इन्टायर के अरे यो भनेको माङहरू बसेको ठाउँ हाङहरू बसेको ठाउँलाई मिसइन्टरप्रेट गऱ्यौँ भने म भन्ने गर्छु कि तपाईँ र मेरो मारोहाङको चियानमा हाम्रो नानीहरू आएर थुक्नेछन् त्यतिखेर। त्यसले गर्दाखेरि आई होप तपाईँ हामीले धेरै कुराहरू चाहिँ हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि यो हाम्रो दाइले जुन हिँडेको मैले अघि देखाएँ, त्यस्तै हाम्रो चाहिँ यहाँ के अरे युकेबाट 4 जना व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तै चाहिँ नेपालबाट पनि हामी धेरैजना छौँ। र मैले के भनेको छु भने हामी चाहिँ मुन्धुमलाई हेर्न जाँदाखेरि, मुन्धुम स्थललाई हेर्न जाँदाखेरि माटो थियो रहेछ, ढुङ्गो रहेछ। हाम्रो तुम्याङहरू के हाम्रो पुर्खाहरू यति धेरै स्मार्ट हुनुहुँदो रहेछ, यति चाहिँ तपाईँ इन्टर के भन्नु तपाईँको क्लास पश्चिमको मैले धेरै पढेको छु। 2टा मेरो ब्याचलर डिग्री छ, 2टा मेरो मास्टर छ, एउटा पिएचडी छ। तर ती सबै एजुकेसनले याक्टुङको इन्डिजिनस कुरालाई के त लेयर मुनि पुरेको थियो। तर तपाईँहरू नै यही एलएसीमा तपाईँले मलाई पढाउनु भयो, तपाईँले मलाई सिकाउनु भयो र आज मारवाङ भरेर म हाम्रो भोइसलाई यो बुक पब्लिस भएको चन्द्रमामा पाउनुहुन्छ। यो बुक तपाईँ मङ्गल ग्रहमा इन्टरनेट छ भने त्यहाँ पाउनुहुन्छ। यो बुक जहाँ तपाईँको सिधै चाहिँ त्यो लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ यो के त चाहिँ राखिएको छ, आर्काइभ गरिएको छ, यो जहीँ तहीँ पाउँछ। र अर्को हाम्रो बुक पनि त्यसरी रहनेछ। मैले भन्नु खोजेको के भनेदेखि हामी चाहिँ अब जुन पिता पुर्खाले गरेको कुराहरू हामी बिर्सेर आएछौँ। तर साँच्चै भन्ने हो भने तपाईँ हाम्रो यहाँ थिबुङ याक्टुङ हाम्रो पिता पुर्खाहरूले यस्तो खालको लाल पूर्जा बनाएको छ, धनी पूर्जा बनाएको रहेछ याक्टुङ लाजेमा। त्यो कुरा चाहिँ त्यो याक्टुङ लाजे अझै पनि छ। म चाहिँ युमा जस्ट लाइक संस्कृत एन्ड थ्री त्यति भन्दै मात्रै होइन, अन्त्यमा टागेरा निमा पुग्ने हामी सबैलाई चोटलुङ पुग्ने मेरो अल्टिमेट गोल पनि के भनेदेखि हाम्रो कुरालाई कसरी चोटलुङमा यसलाई चाहिँ के अरे यो मङ्गेना गराएर चोटलुङ कसरी पुग्ने भन्ने मेरो मेन अब्जेक्टिभ हो। र सबै हामी मिलेर चाहिँ हामीले हाम्रो चाहिँ पिता पुर्खाले गर्दै आएको कुरा, उहाँको मिसन भिजनहरू अहिले ढलेको छ। अहिले त्यो चाहिँ तपाईँको होपलेस भएर ढलेको छ, विश्वास नै छैन होला। तर योचोटि हामी जहाँसम्म हामी गयौँ नि यो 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 टुरमा 10-12 दिन थियौँ, एक दिन पनि पानीले रोकेन क्या। बेला बेलामा पानी पर्थ्यो होइन, तर हामी चाहिँ खाजा खाएको बेलामा होइन। त्यति बेला हामी अब बेला बेला म्युनिसिपालिटी पार्कमा गर्थ्यौँ, त्यति बेला युमाले हामीलाई नुहाइदिएको हो कि जस्तो पनि लाग्थ्यो क्या मलाई। त्यसले गर्दा अन्तिममा भन्छु तपाईँ हामी सबै एक भएर टागेरा निमा पुग्नाले हामीलाई चोटलुङमा पुग्न सहयोग गरौँ, युमाले हामीलाई चोटलुङमा पुग्न सहयोग गरौँ। यति भन्दै तपाईँ हामी एक भएर तपाईँको त्यो कार्पेट मुनि त्यो तोरी राखेको माथि टेकेर होइन कि हामीले खाम्बोङ लुम्बोङ तपाईँ हामीले चाहिँ सावायाहाङ हाम्रो थिबोङ याक्टुङहरूले गाडेको माथि ठ्याक्कै गाडेर हामी उभिनुपर्छ। र हामीले चाहिँ हामीलाई चाहिँ यो के अरे टागेरा निमा र युमाले जहिले पनि आशीर्वाद दिउँ। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सेवाहरू नमस्ते।